Hello guys, how are you all? I hope you are doing great. So welcome to another video of Singing Sky Francis, the design is destination. Okay guys, so आजको भिडियोमा म तपाईलाई सिकाउने छु कि हाउ टु रेन्डर द बडी. ओके, सो बडी कसरी रेन्डरिङ गर्ने सो म त्यो तपाईलाई देखाउँदै छु. तपाईले देख्न सक्नुहुन्छ गाइज. ओके, अनि गाइज म तपाईलाई एउटा कुरा रिमाइन्ड गराइदिउँ. इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट. एन्ड थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट इन माई प्रिभियस भिडियोज. अनि म जति पनि भिडियो हाल्छु तपाईँले त्यसको सबै माया देखाउनुहुन्छ सबै भिडियोमा, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ. अब सिक्नुहोस् यो बडी रेन्डरिङ कसरी गर्ने. मैले आइएम युजिङ क्यामलको बडी रेन्डरिङ. ओके, सो द्याट यु क्यान सी. ओके, एन्ड द कलरको नाम रहेको छ र सिनमा. ओके, सो हेर्नुहोस् यसमा वाटर लगाउँदै तपाईँले गर्नुभएको स्केचमाथि वाटर लगाउने अनि त्यसपछि आफ्नो कलर लिने वाटर कलर अनि त्यसलाई ब्रसमा लगाएर यसरी हल्का छेउछेउको साइड डार्क अनि बिचको चाहिँ लाइट हुनुपर्छ गाइज. ओके, एज आई अलरेडी टोल्ड यु बिफोर इन माई प्रिभियस भिडियोज अल्सो. सो त्यसरी नै बडी रेन्डरिङ गर्ने. ओके, सो मैले यसलाई स्टार्ट गरेको छु सोल्डरदेखि. तपाईँले चाह्यो भने तपाईँले हेडदेखि पनि सुरु गर्नु सक्नुहुन्छ, तर मलाई सोल्डरदेखि सजिलो लाग्छ. सो मैले सोल्डरदेखि स्टार्ट गरेँ. ओके, अनि ब्रस मैले यसमा राउन्ड ब्रस चलाउँदैछु, टिप नम्बर 30. ओके, सो तपाईँले पनि त्यो युज गर्न सक्नुहुन्छ, अदरवाइज तपाईँले जुन चाहिँ सजिलो लाग्छ तपाईँले त्यो युज गर्नुहोस्. ओके, एन्ड दिस आर द भेरी इम्पोर्टेन्ट पार्ट अफ फेसन डिजाइनिङ. यो सिक्नु एकदम इम्पोर्टेन्ट छ यदि तपाईँ फेसन डिजाइनिङको स्टुडेन्ट हुनुहुन्छ भने. सो गाइज हेर्दै गर्नुहोस् ल यो भिडियो, अनि मलाई तपाईँले प्लिज कमेन्ट गर्नुहोस् बुझ्नु भएन भने म यस्तो भिडियोहरू अझै पनि ल्याउने नै गर्छु. सो गाइज इन्जोय द भिडियो. ओके गाइज, सो दिस मच फर टुडे. ओके, आजको भिडियोलाई यति नै. अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. तपाईँसँगको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइज, बाई.